यस्तो घटना यो यस्तो घटना होइन यो त हाम्रो समाजमा पछि नै छैन. महिला दिदीबहिनीहरूले कमेन्ट गर्नुहुन्छ क्या, तपाईँ महिला भएर महिलाकै विरुद्ध किन बोल्नुहुन्छ भन्नुहुन्छ होइन. अनि यस्तो घटना घटाउन थालेपछि होइन उहाँहरूको सपोर्ट गर्नु पऱ्यो त. धरौटीमा छुट्याउने होइन क्या, धरौटीमा छुट्याएर यो जुन अपराधीलाई पनि होइन 2 महिना जेलमा दिन्छ अनि धरौटीमा के आखिर होइन कानुन भनेको के का लागि त 50,000 धरौटी पाएपछि छोडिदिइहाल्ने 50,000 भनेको सजाय हो यो. 2 महिना थुनेर 50,000 धरौटीमा छुटिहाल्छ उनीहरू गए. दिदीभाइको पवित्र सम्बन्धमा होइन यो दिदीभाइ हाम्रो नेपाली कल्चरमा यो मान्य छ त भन्नुहोस् न, कतिसम्म गर्दा ठिक हुन्छ भनेर होइन लिमिटेसनमा गर्नु पऱ्यो क्या. जे कुरा पनि हदै पार भएपछि चाहिँ होइन हुन्छ नि हदै पार भयो क्या, अहिले चाहिँ हद पार चाहिँ नगरिदिनुहोस् त्यही भन्छ. उहाँ त अब मान्छे भए पो होइन, उहाँको त मान्छे भए पो मान्छे भएर उहाँलाई केही भनौँ भनौँ, उहाँ त पशुभन्दा पनि तल गिरिसक्नुभयो. त्यस्ता महिलाहरूलाई के भन्ने, मम्मीलाई पनि कुट्नुहुन्थ्यो मामाले, मलाई पनि कुट्नुहुन्थ्यो, मम्मी मामासँग सुत्नुहुन्थ्यो भन्दा त्यो आमालाई लाज किन नभएको छोराको अगाडि त्यस्तो हरकत गर्नु. उसले त आमा शब्दमाथि नै कलङ्क लगाइदियो क्या, छोराको अगाडि अलिकति लाज सरम भएन त्यो महिलाहरूलाई. अनि त्यस्तो कमेन्ट गर्नेहरूलाई किन लाज हुँदैन भने, पायो भने 2-4 झाप्पड हानेर होइन त्यो उसले लगेको सम्पत्ति चाहिँ त्यो श्रीमानलाई फिर्ता दिनु पऱ्यो. नारी पुरुष बराबर हामीलाई पनि चाहिन्छ अधिकार, हामीले अधिकार चाहिँदैन भनेको होइन, तर अधिकारको नाममा अति नै गर्नु भएन क्या, चाहिने भन्दा बढी लिमिट क्रस गर्नु भएन होइन. अनि टेक्नोलोजी सामाजिक सञ्जाल चलाउनु कतिसम्म चलाउँदा ठिक हुन्छ होइन. अब हाम्रो समाज हाम्रो कानुनले प्रशासनले पनि गर्ने केही होइन, भेटायो भने 2 महिना जेलमा खोजिदिन्छ अनि धरौटीमा छुट्याइदिन्छ होइन. नमस्ते दर्शक बहिनी, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ. आज हामी विशेष गरिकन अहिले समाजमा विभिन्न विकृतिहरू घटिरहेका छन्, विभिन्न नराम्रा अपत्यारिला घटनाहरू दिन प्रतिदिन घटिरहेको छ र यो विषयमा यदि राम्रो विश्लेषकहरूले विश्लेषण गरिदिनुहुन्छ भने पक्कै पनि त्यो घटनाबाट केही सकारात्मक पाठहरू पनि सिक्न सकिन्छ, जसले त्यस्ता घटनाहरूलाई अबको आउने दिनहरूमा न्यून गर्दै जानेछ भनेर हामी विश्वस्त पनि छौँ. र भर्खरै केही समय अगाडि नवलपरासीको चाहिँ बर्दी घाटमा ऋषि राम आचार्य एकजना दाई हुनुहुन्थ्यो, उहाँको श्रीमती चाहिँ आफ्नै भाइ पर्ने, जसलाई चाहिँ उहाँले तिहारमा भाइटिका चाहिँ एउटा भाइ मानेर चाहिँ माला लगाइदिएर भाइटिका लगाइदिएको भाइसँग नै उहाँ अहिले बेपत्ता हुनुभएको छ. यसले पक्कै पनि समाजमा एउटा नराम्रो सन्देश नै दिन्छ र यो विषयमा चाहिँ आज विश्लेषण गरिदिनुको लागि आफ्नो विचार राखिदिनुको लागि निम्त्याएको छु. उहाँ एक सञ्चारकर्मी एक कलाकार हुनुहुन्छ, सविता भट्टराई, उहाँलाई स्वागत गर्छु. यहाँ स्वागत छ. अब हजुर एक नारी हजुर होइन, यो हिसाबले पनि अब यो एउटा अत्यन्त नराम्रो घटना हजुर छ होइन. त्यो पनि एउटा धर्मको हिसाबले हेर्ने हो भने पनि सामाजिक हिसाबले हेर्ने हो भने पनि त्यसलाई पक्कै पनि देखिन्छ. अनि यस्तो घटनाहरू अब छोरा मान्छे मात्रै फेरि हजुर त्यो सवालमा होइन, महिला मात्र हजुर. अब यो घटनालाई चाहिँ उहाँले चाहिँ जुन एउटा यो नगरपालिकासी घटना छ होइन, त्यसलाई चाहिँ कतिको नजिकबाट निहाल्नु भएको छ, यो घटनासँग संलग्न रहेर केही कदमहरू चाल्नु भएको छ कि छैन? हेर्नुहोस् अब कतिको नजिकबाट भन्दाखेरि होइन, मैले धेरै यस्तो नारीहरूको विषयमा बोलेको थिएँ होइन, जसले आफ्नो श्रीमान विदेशमा हुँदा छोडेर जाने होइन, विकृति फैलाउने नारीहरूको विषयमा बोलेको थिएँ होइन. बोल्दै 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 आउँदा एकदम वाक्क लगाइसकेको थियो होइन. अझ अहिले त यस्तो घटना यो यस्तो घटना होइन, यो त हाम्रो समाजमा पछि नै छैन क्या. दिदीभाइको त्यसो भए त अब भन्ने भनौँ न, अब हामी बाउ छोरी एउटै कोठामा बस्यौँ भने पनि शङ्का गर्ने त, अब हामी दिदीभाइ एउटै कोठामा बस्यौँ भने पनि अरूले बाहिरबाट शङ्का गर्ने त. यो त हाम्रो अब हाम्रो नेपालमा त यस्तो थिएन त पहिला त. दिदी भाइ दाजु बहिनी बाउ छोरीको सम्बन्ध भनेको नि अब यस्तो हुन थालेपछि त अब भनौँ न मान्छेको दिमाग पशुभन्दा पनि तल गिर्दै गएको छ, गिर्दै गएको छ भन्छ नि त होइन. हाम्रो नेपाली महिलाहरूको दिमाग चाहिँ के भएको होइन, अनि एउटा नेपालीहरूको दिमाग चाहिँ के भएको भने, जति जन जति भन्यो होइन भन्दाखेरि महिला दिदीबहिनीहरूले कमेन्ट गर्नुहुन्छ क्या, तपाईँ महिला भएर महिलाकै विरुद्ध किन बोल्नुहुन्छ भन्नुहुन्छ होइन. अनि यस्तो घटना घटाउन थालेपछि होइन उहाँहरूको सपोर्ट गर्नु पऱ्यो त. अब भनौँ न पहिला पहिला बाबुबाजेको पालामा पनि होइन हजुरबाहरूले ल्याउँथे नि त, 3-4 श्रीमती ल्याएर बसेका थिए होइन. अब त छ नि त नारी पुरुष बराबर, उहाँहरूले पनि 3-4 श्रीमान ल्याएर बस्नुपर्छ भन्नु खोज्नु भएको हो कि, किन यस्तो कमेन्ट गर्नुहुन्छ क्या मैले यसरी बोल्दाखेरि होइन. यो त एकदम समाजमा पाचियो कुरा होइन नि त. हामी पनि त नारी हो नि, हामीले अधिकारै दिनु हुँदैन नारी पुरुष बराबर भन्नु खोजेको त होइन होइन, तर नारीलाई अधिकार पाउनु हुँदैन भन्नु खोजेको होइन. तर पनि यस्तो यस्तो घटना घटाउन थालेपछि नारी दोषी नभए को दोषी हुन्छ त? अब जस्तै यो घटना अब यसरी एकदमै नराम्रो घटना हजुर, एकदम नराम्रो विसङ्गति छ समाजमा,
विशेष गरिकन यस्तो खालको घटनाहरू चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ अब तपाईँले चाहिँ तपाईँ एक कलाकार हुनुहुन्छ, संसारकर्मी हुनुहुन्छ र अब यस्तो विषयहरूमा तपाईँले विश्लेषण पनि गर्दै आउनुभएको छ, आफ्नो विचार पनि राख्दै आउनुभएको छ। यो नाताले अब चाहिँ कस्तो कदमहरू चाल्दा, कसरी पहलहरू गर्दा चाहिँ यो समस्याहरू, यो विकृतिहरू चाहिँ न्यूनीकरण हुन्छ जस्तो लाग्छ यहाँलाई? हेर्नुहोस्, पहिला त होइन राज्य निकायबाट नै क्या यस्तोसम्म घटना घटाउने व्यक्तिहरूलाई त एक दिन ल्याएर होइन एक दुई महिना जेलमा थुन्देर अनि धरौटीमा छुट्याउने होइन क्या, धरौटीमा छुट्याएर यो जुन अपराधीलाई पनि होइन दुई महिना जेलमा कोदिन्छ अनि धरौटीमा के आखिर होइन कानुन भनेको के का लागि त 50,000 धरौटी पाएपछि छोडिहाल्ने आइ त्यो पैसा जान्छ कहाँ होइन, अनि धरौटीमा छोडिदिएपछि मान्छे सुध्रिन्छ नि त, 50,000 भनेको सजाय हो यो, दुई महिना थुनेर 50,000 धरौटीमा छुटिहाल्छ उनीहरू त गए त पछि पछि यस्तो घटनाहरू घट्छ। यस नघट्नको लागि होइन प्रशासनबाट एकदमै कडाभन्दा कडा कानुन हुनुपर्छ र अझ होइन यो विकृति केले फैलिएको छ भने सबैभन्दा धेरै चाहिँ टेक्नोलोजी, सामाजिक सञ्जाल, फेसबुक होइन विभिन्न कुराहरू छ नि, त्यसले गर्दाखेरि मान्छेहरू चाहिने नचाहिने मान्छेहरूसँग धेरै कन्ट्याक्ट हुने भयो क्या। यो टेक्नोलोजीको जमाना हो होइन, टेक्नोलोजीले धेरै राम्रो राम्रो काम पनि गरेको छ तर होइन चाहिने भन्दा बढी अहिले हाम्रो नेपाली समाजमा चाहिँ विकृति हुन्छ क्या। होइन हाम्रो नेपालीहरूले सिक्छन्, वेस्टर्न कन्ट्रीबाट धेरै कुरा सिक्छन् तर होइन चाहिने भन्दा बढी नचाहिने कुरा सिक्छन् क्या, नराम्रो कुरा सिक्छन् होइन। यसलाई न्यूनीकरण गर्नु पऱ्यो र होइन हामी अब के भन्छ नि होइन अब श्रीमानले श्रीमानको पनि एउटा गल्ती के हुन्छ भने होइन परिवारबाट छुट्याएर होइन बाउ आमा उनीहरू विदेश जाँदाको सवालमा हुनुहुन्छ होइन, परिवारबाट छुट्याएर छुट्टै काठमाडौँको ठाउँमा होस् एक्लै श्रीमतीलाई एक्लै कोठामा राखिदिनुहुन्छ होइन, अनि त्यस्तो गर्दाखेरि मेरो श्रीमतीलाई दुःख नहोस् भनेर राखिदिनुहुन्छ होइन, अनि त्यसले गर्दा त्यो श्रीमती एक्लै हुन्छ क्या, अनि चाहिने नचाहिने कुरा कन्ट्याक्ट गर्यो होइन परिवारसँग राख्दै त कमसेकम सेफ हुन्छ होइन, आफ्नो उसमा त रहन्छ नि। अहिलेका नारीहरू एकदम बिग्रिँदै गएको नि सुविधा बढी भएर, भनेपछि तपाईँको विचारमा चाहिँ अहिलेको नारीहरू बिग्रिनु भनेको सुविधा स्थानमा बसेर एकदम धेरै सुविधा पाएर भन्ने हो? हजुर हजुर। अब तपाईँले यसरी भनिरहँदा, तपाईँले यसरी प्रतिक्रिया दिइरहँदा अन्य नारीहरूले फेरि यो विषयमा विरोध गर्ला नि त? हेर्नुहोस्, अब होइन विरोध गर्नुहुन्छ कि अब उहाँहरूले यस्तो यस्तो घटना त देखिरहनु भएको छ त प्रत्यक्ष, यो त हुनै नसक्ने, दिदीभाइको पवित्र सम्बन्धमा होइन यो दिदीभाइको हाम्रो नेपाली कल्चरमा यो मान्य छ त भन्नुहोस् न, यस्तो यस्तो घटना घटाउनुहुन्छ कतिका श्रीमती, अब यहाँ त पहिले जाने त ट्रेन जस्तो चला ट्रेन छ क्या हाम्रो त, यहाँ ट्रेन होइन अब पहिले जाने ट्रेन चलेको छ होइन, अब कतिजनाको भइसक्यो विदेशमा श्रीमान हुने, यहाँ सम्प यहाँ श्रीमती हुन्छन्, यहाँ सम्पत्ति कुमाउँछन् होइन, अनि श्रीमान आउने भन्ने थाहा पाएपछि भाग्छन् होइन, त्यो सम्पत्ति जति अब श्रीमानले विदेशमा गएर त्यत्रो दुःख कष्ट मिहिनेत गरेको आखिर कसका लागि त, त्यही श्रीमती र त्यही बच्चाहरूको लागि होइन, त्यो श्रीमतीहरूले बुझ्नु नबुझ्नु भएको चाहिँ किन त होइन। अब यो नोबेल परासीको घटना कतिको अपडेट हुनुहुन्छ? हेर्नुहोस्, अब अपडेट भन्दा त्यति साह्रो फुर्सद त हुँदैन होइन, यो सुन्ने बित्तिकै अब एकदमै ऊ भयो कि सानो त्यो बेचारा त्यो बच्चाले भनेको छ क्या, मेरो मम्मीले मैले उसले त आखिर मामा भन्थ्यो नि त, मम्मीलाई पनि कुट्नुहुन्थ्यो मामाले, मलाई पनि कुट्नुहुन्थ्यो, मम्मी मामासँग सुत्नुहुन्थ्यो भन्दा त्यो आमालाई लाज किन नभएको छोराको अगाडि त्यस्तो हरकत गर्न, उसले त आमा शब्दमाथि नै कलङ्क लगाइदियो क्या, छोराको अगाडि अलिकति लाज सरम भएन त्यो महिलाहरूलाई, अनि त्यस्तो कमेन्ट गर्नेहरूलाई किन लाज हुँदैन भने? अब यदि यो भिडियो चाहिँ उहाँको श्रीमती जो चाहिँ आफ्नै भाइसँग माइतीसँग भागेर जानुभएको छ, यदि हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँलाई त उहाँ त अब मान्छे भए पो होइन, उहाँको त मान्छे भए पो मान्छे भएर उहाँलाई केही भनौँ भनौँ, उहाँ त पशुभन्दा पनि तल गिरिसक्नु भयो, त्यस्ता महिलाहरूलाई के भन्ने? उहाँ त अब मान्छे भए कमसेकम भनेर सम्झाउन सकिन्छ भने यसले यो घटना त एकदमै ग्रीडित भन्दा ग्रीडित भयो होइन, त्यस्ता मान्छेहरूलाई त्यस्ता महिलाहरूलाई के भन्ने? पायो भने दुई चार झापड हानेर होइन त्यो उसले लगेको सम्पत्ति चाहिँ त्यो श्रीमानलाई फिर्ता दिनु पऱ्यो, किनभने होइन उसले त छोरा पाल्नु छ, उसको घर सर सबै बोकेर जाने हो त, त्यस्तो पनि गर्ने हो, त्यो सम्पत्ति चाहिँ फिर्ता हुनु पऱ्यो, उनीहरू त अब मान्छे भए पो, अब हाम्रो समाज हाम्रो कानुनले प्रशासनले पनि गर्ने केही होइन, भेट्टायो भने दुई महिना जेलमा खोजिदिन्छ अनि धरोटीमा छुट्याइदिन्छ होइन, यस्तो कारणले गर्दाखेरि पनि हाम्रो देशमा यो कहिल्यै पनि होइन यो हुनै हुँदैन क्या। हेर्नुहोस्, अब हेर्नेहरू सम्पूर्ण हुनुहुन्छ नि जो जो दर्शकवृन्द हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहन्छु भने होइन हामी यो विकृति फैलाउनुभन्दा पनि होइन 21st सेन्चुरीमा हो, नारी पुरुष बराबर हामीलाई पनि चाहिन्छ अधिकार, हामीले अधिकार चाहिँदैन भनेको होइन, तर अधिकारको नाममा अति नै गर्नु भएन क्या, चाहिने भन्दा बढी लिमिट क्रस गर्नु भएन होइन, अनि टेक्नोलोजी सामाजिक सञ्जाल चलाउनु कतिसम्म चलाउँदा ठिक हुन्छ होइन, कतिसम्म गर्दा ठिक हुन्छ भनेर होइन लिमिटेसनमा गर्नु पऱ्यो क्या, जे कुरा पनि हदै पार भएपछि चाहिँ होइन
हुन्छ नि अधै पार भयो क्या अहिले चाहिँ अध पार चाहिँ नगरिदिनुहोस्।